सरकारले अरबौंको आर्थिक चलखेल गरेर आयल निगमलाई व्यापारीको हातमा दिन खोजेको सत्तारूढ दलकै नेताको आरोप। किसानलाई मलको व्यवस्था गर्न नसकेको भन्दै आक्रोश व्यक्त। भारत लगायत मुलुकले धानको निर्यातमा प्रतिबन्ध लगाए नेपालमा खाद्य सङ्कट आउने सङ्केत। मुलुकको अर्थतन्त्रमा चुनौती झन थपिएको भन्दै गभर्नरद्वारा चिन्ता व्यक्त। र शेयर बजारमा उकालो लाग्ने क्रमले निरन्तरता पायो। परिषदमा करिब 75 अङ्कको हरियाली छाउँदा कारोबार रकम समेत 2 अर्ब 45 करोड नाग्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगमलाई व्यापारीको हातमा दिने तयारी गरिरहेको भन्दै गम्भीर आरोप लगाउनु भएको छ। संघीय संसद सचिवालय र पूर्व सांसद मञ्च नेपालले 64औं संसद दिवसका अवसरमा बिहीबार आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व सभामुख समेत रहनुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले आयल निगम व्यापारीको हातमा दिएर अर्बौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू लागेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूले आयल निगम व्यापारीलाई दिन लागेको हो भनेर प्रश्न गर्न चाहेको उल्लेख गर्दै यो विषयलाई सञ्चार माध्यमहरूले अघि ल्याउनु पर्ने बताउनुभयो। तर यो चर्का समाजवादीहरूले के गरे, कमसेकम यो किसानलाई जुन मार परिरहेको छ, यत्रो ठुलो अभावको, महँगी त पर्यो, अभावको जुन मार परेको छ त्यतापट्टि कसको ध्यान गयो? अब्सोल्युट कम्युनिस्ट सरकार बन्यो, 2/3 धन्नैको। त्यसले के यति पनि करेक्सन गर्न सक्यो? त्यो काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गरी नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो? अनि त्यो नारा लगाउनेले कमसेकम यो कृषि सामग्री संस्थानमा भएको गल्ती उसैको पालामा भएको हो कि कम्युनिस्टहरूकै पाला भएको, कसका भएको मलाई थाहा छैन। तर त्यो त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्नु पर्थ्यो नि, करेक्सन भएन। अहिले पनि हाहाकार छ देशमा। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले किसानहरूलाई अझै मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले समाजवादको ठुल्ठुला गफ दिने ठुला दल र तिनका नेताहरूले किसानलाई मलको मारमा पारेको देख्दा दुःख लाग्ने गरेको पटक पटक दोहोर्याउनुभयो। अहिले पनि म फेरि सुन्दैछु, आयल निगमलाई पनि यो यस्तै चाहिँ उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन्। र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिको आजीवन राजा भइहाले नि। त्यो राजतन्त्र जन्मनी कसरी हो, सत्ता कसरी बलियो बनाउँछन्, किन बलिया भएका छन्, कहिले कसैले छुन नसक्ने भएका छन्, कसरी भएको छ? यो कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ? मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ। यसैमाथि पनि खेलबाड। यता कार्यक्रममा प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूले भने अर्थ मन्त्रालयको भिडियो र रक्षा मन्त्रालयका चिठी संसदमा पठाउन सरकारसँग दबाब दिएका छन्। यता कार्यक्रममा प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूले भने अर्थ मन्त्रालयको भिडियो र रक्षा मन्त्रालयका चिठी संसदमा पठाउन सरकारलाई दबाब दिएका छन्। एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत मान्छे सामेल गराएको भन्ने विषयमा तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिनुभयो।
यस्तै उहाँले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी कसले अघि बढाएको भन्ने विषयमा विवाद भएपछि सरकारले त्यसलाई छानबिन गरेर तथ्य बाहिर ल्याउन ढिलाइ गर्न नहुने पनि दोहोर्याउनुभयो। बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थमन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा। अर्थमन्त्रीले होइन भन्नु। अब हो कि होइन म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो त भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो, अनधिकृत मान्छेहरूको प्रवेश भयो। अर्थमन्त्रीजीले होइन भन्नु। म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन। सजिलो छ। मेरो सुझाव पनि थियो, म यहाँ पनि दोहोऱ्याउँछु, प्रधानमन्त्रीजीले सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, 3 जनाले बालटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घण्टाको। त्यो फुटेज हेर्नुहोस्, तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी। होइन देखियो भने यस्तो त देखियो नि भनेर भन्नुहोस्। यसमा यो र त्यो कुनै पनि दाबी छैन। तर मैले आग्रह गर्न खोजेको कुरा के हो त भन्दा संसदमा यो प्रश्न उठेपछि त्यो प्रश्नलाई त्यतिकै छोडियो यही ढङ्गले भने त्यसले संसदलाई कमजोर बनाउँछ। संसदमा उठ्नुको अर्थ रहँदैन। यसतर्फ मैले आजको यो दिवसको सन्दर्भमा यो कुरा यहाँलाई उठाउन खोजेको छु। कार्यक्रममा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले 2/3 बहुमत प्राप्त केपी ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा निराशा छाएको दावी गर्नुभयो। उहाँले संविधानले समाजवादी बाटोतिर जान निर्देश गरे पनि सरकार र राजनीतिक दलहरूले सोही अनुसारको नीति तथा कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। यता कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भने दिगो शान्ति र सुशासन कायम गर्नेतर्फ मुलुक अगाडि बढिरहेको बताउँदै देशलाई विकसित बनाउन सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। यस्तै प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न भएको उल्लेख गर्दै अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि समयमै सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। भारत लगायत मुलुकले धानको निर्यातमा प्रतिबन्ध लगाए नेपालमा खाद्य सङ्कट आउने सङ्केत देखिएको छ। चालु आर्थिक वर्षको 11 महिनासम्ममा 45 अर्ब 28 करोड धान, चामल तथा कनिका आयात गरेको नेपालले आफ्नै उत्पादनले माग धान्न नसक्ने देखिएको छ। तथ्याङ्कले समेत हरेक वर्ष धान र चामलको निर्यात बढ्दै गएको देखाएको छ। आर्थिक वर्ष 2075-76 मा करिब 32.5 अर्ब रुपैयाँको धान र चामल आयात गरेकोमा आर्थिक वर्ष 2076-77 मा करिब 33.5 अर्ब रुपैयाँको आयात भएको थियो। त्यस्तै गत आर्थिक वर्ष 2077-78 मा सरकारले 50 अर्ब रुपैयाँ बराबरको धान र चामल आयात गरेको थियो भने चालु वर्षमा पनि 50 अर्ब भन्दा बढीको धान र चामल आयात हुने अनुमान गरिएको छ। भारत लगायत अन्य मुलुकमा देखिएको बढ्दो महँगीका कारण त्यहाँका सरकारले निर्यात प्रतिबन्ध लगाउन थालेका छन्। यसअघि नै चिनी र गहुँको निर्यातमा प्रतिबन्ध लगाएको भारतले धान तथा चामलको निर्यातमा समेत प्रतिबन्ध लगाउने देखिएको छ। यदि भारतले चामलको निर्यातमा प्रतिबन्ध लगाए नेपालमा खाद्य सङ्कट निम्तिने विज्ञहरू स्वयं बताउँछन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको असरले मुलुकको अर्थतन्त्रमा चुनौती थपेको बताउनु भएको छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घको नवनिर्वाचित कार्यसमितिको शपथ कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको विश्वभर परेको असरले नेपालमा समेत प्रभावित भएर अर्थतन्त्रमा नयाँ चुनौती थपिएको बताउनु भएको हो।
उहाँले विश्व अर्थतन्त्रमा सङ्कट देखा परेको भन्दै त्यसको प्रभावले पछिल्लो समय वस्तुको मूल्यवृद्धिमा चाप परेको बताउनुभयो। गभर्नर अधिकारीले अहिले मूल्यवृद्धिको चाप विश्वले भोग्नु परेको भन्दै मुलुकको अर्थतन्त्र सुधार गर्न सबैले मिलेर काम गर्नुपर्ने समय आएको पनि बताउनुभयो। विश्व अर्थतन्त्र छुट्टै खालको चापमा छ। यहाँहरू सबैले फेस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। कोभिड पछाडि रुस युक्रेनको युद्ध, त्यस पछाडि आएर यो सर्टेजको इकोनोमी, सर्टेजको फलस्वरूप यो प्राइस अर्थात् इन्फ्लेसनको प्रेसर, यो ग्लोबल यति बेलाको फेनोमेना रहेको छ। यो चुनौती संसारभरिका सबै मुलुकले फेस गरिराख्नु परेको छ। हामी पक्कै पनि अन्यथा हुन सक्दैन। त्यसकारण यो चुनौती सामना गर्ने सिलसिलामा यहाँहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण फिडब्याक चाहिँ राज्यले आश गर्छ। कार्यक्रममा सङ्घका नवनिर्वाचित अध्यक्ष दीपक पाण्डेले अर्थ सम्बन्धी कुनै पनि समस्याको छलफल तथा समाधान गर्न चार्टर्ड अकाउन्टेन्ट सङ्घ तयार रहेको बताउनुभयो। उहाँले सरकारी तथा स्थानीय निकायमा समेत चार्टर्ड अकाउन्टेन्टहरूको पहुँच अभिवृद्धि गर्न सकेमा पारदर्शिता, जवाफदेहिता र कार्यकुशलतामा पनि थप टेवा पुग्ने पनि बताउनुभयो। ECG रिपोर्टिङ पनि गर्ने बेला भएको छ। यसले गर्दा कुनै पनि अर्गनाइजेसनको नन फाइनेन्सियल इन्डिकेटरहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने बेला आएको छ र मलाई लाग्दछ यसमा पनि सबैभन्दा अग्रणी भूमिका चार्टर्ड अकाउन्टहरूले आउने दिनमा देखाउनु पर्नेछ। सरस्वती हेर्ने हो भने जुडिसियल सिस्टममा यति धेरै लेखाङ्कनका कुराहरू आउँछन्, यति धेरै ट्याक्सेसनका कुराहरू आउँछन्, तर जुडिसियल सिस्टममा चार्टर्ड अकाउन्टको भूमिका कहाँनिर छ? मलाई लाग्छ यदि चार्टर्ड अकाउन्टेन्टहरू जुडिसियल सिस्टममा यदि उनीहरूको भूमिका सुरुवात गरिदिने हो भने हाम्रो न्याय सम्पादन गर्ने प्रक्रिया जुन छ त्यो अझै बेटर भएर जान्छ, अझै परिष्कृत भएर जान्छ र होल प्रोसेसमा हामी रिफर्मको एउटा माध्यम बन्न सक्छौँ। सङ्घको नयाँ कार्य समितिमा सर्वसहमतबाट अध्यक्षमा पाण्डे, उपाध्यक्षमा सुशील घिमिरे, महासचिवमा प्रदीप सिगदेल, कोषाध्यक्षमा वर्ष बराल चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा पृथ्वी पुन मगर, सुजन सुवेदी, विवेक राम भण्डारी, शङ्कर अर्याल, मिशन महत र अस्मिता त्रिपाठी चयन हुनुभएको छ। ग्लोबल आइएमई बैंकले 77 वटै जिल्लामा शाखा विस्तार गरेको छ। ग्लोबल आइएमई बैंकले कर्णाली प्रदेशको डोल्पा जिल्ला ठुलीभिरी नगरपालिका 3 दुनै बजारमा नयाँ शाखा कार्यालय सञ्चालनमा ल्याएसँगै 77 वटै जिल्लामा शाखा विस्तार गरेको हो। यो सँगै ग्लोबल आइएमई बैंक सबै जिल्लामा शाखा विस्तार गर्ने पहिलो निजी क्षेत्रको बैंक बनेको छ। बैंकले 77 जिल्लामा 289 शाखा, 262 एटिएम, 275 शाखा रहित बैंकिङ सेवा, 51 एक्सटेन्सन तथा राजस्व सङ्कलन काउन्टर तथा 3वटा वैदेशिक प्रतिनिधि कार्यालय समेत गरी 875 भन्दा बढी सेवा केन्द्रबाट 28 लाख भन्दा बढी ग्राहकहरूलाई सेवा प्रदान गरिरहेको छ। त्यसैगरी बैंकले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य क्यानाडा, अस्ट्रेलिया, मलेसिया, दक्षिण कोरिया, जापान, साउदी अरेबिया, कतार, UAE, बहराइन, कुवेत, भारत, जोर्डन र हङकङ लगायतका मुलुकबाट रेमिट्यान्स भित्राउँदै देशको अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। नेकपा एमालेका सांसद भीम रावलले गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुला छोडेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सांसद रावलले अहिलेको गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुला छोडेको आरोप लगाउनुभयो। सांसद रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीहरूको दैनिकी कष्टकर र पीडादायी हुने दाबी पनि गर्नुभयो। उहाँले 7 भन्दा बढी देशका शरणार्थी नेपाल आएर आन्दोलन गर्दासम्म सरकार कानमा तेल हालेर बसेको आरोप लगाउँदै सरकार र गठबन्धन दलहरू कुन मन्त्री कति महिना बनाउने र फेर्ने भन्नेमा मात्रै केन्द्रित रहेको बताउनुभयो। उहाँले देशको राष्ट्रियताको कुरामा प्रधानमन्त्री समेत चिन्तित नरहेको दाबी पनि गर्नुभयो। सम्पूर्ण राजनीतिक परिवेशलाई हेरेर नेपालको अर्थतन्त्र, नेपालको कृषि, नेपालको राष्ट्रिय सुरक्षामा जुन बाह्य हस्तक्षेप बढेको छ, यो बाह्य हस्तक्षेपबाट नेपाललाई मुक्त नगर्ने हो भने नेपालका आउने दिनहरू झनै कष्टकर र पीडादायी हुने निश्चित छ। मैले आज मात्रै समाचार माध्यममा हेरेँ, एउटा भिडियो हेरेँ, 6-7 वटा भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो, छाला गोरो भएको एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेको। यो के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? नेपालमा शरणार्थी आउने ठाउँ अरू बाटो त छैन नि, के हैजाजबाट आउनु पर्यो?
हवाईजहाजबाट आएका हुन् भने किन हत्यागमनबाट छिर्न दिइयो? नभए भारतबाट आउँछ। अनि शरणार्थीको सिद्धान्त के छ भने यदि शरणार्थी कुनै देशबाट आयो भने जुन देशमा आउँछ त्यही देशले शरणार्थीलाई शरण दिनुपर्छ, अर्काको देशमा पठाउनु पाइँदैन। अनि कसरी नेपालमा आयो? अनि यो सरकार खालि पद र कुन मन्त्री कति महिना भागभण्डा गरेर कति खाने भन्नेमा मात्रै ध्यान छ कि यो देशको राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरू के हुँदैछन् भन्नेमा पनि प्रधानमन्त्री र सरकारमा बस्नेहरूलाई अलिकति चिन्ता छ। यो प्रश्न पनि सँगसँगै आउँछ। यस्तै एमालेका सांसद रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्न माग समेत गर्नुभयो। उहाँले एसपीपी सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र राज्यका नीति सिद्धान्तको अनुगमन सम्बन्ध समितिले समेत दस्तावेज माग गर्दा अहिलेसम्म दस्तावेजहरू सरकारले नबुझाएको बताउनुभयो। सांसद रावलले नेपालको कूटनीतिको विचलन हुँदा नेपालको स्वतन्त्रता र भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक हुने दावी समेत गर्नुभयो। शेयर बजारमा उकालो लाग्ने क्रमले बिहिबार पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको 5औं दिन 74.93 अङ्कले बढेर 2037.64 अङ्कमा उक्लिएको हो। यो साता शेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। आइतबार 94.92 अङ्कले हरियाली छाएको बजारमा लगातार 2 दिन दोहोरो अङ्कले घटेर बुधबार पुनः उकालो लागेको हो। सो क्रमलाई पछ्याउँदै बिहिबार पनि नेप्से परिसूचकमा बढोत्तरी देखिएको छ। आज परिसूचक उच्च अङ्कले उकालो लागेको दिन कारोबार रकममा समेत उल्लेखीय सुधार आएको छ। बुधबार 1 अर्ब 43 करोड 14 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएकोमा बिहिबार 227 कम्पनीको 72 लाख 54 हजार किता शेयर 2 अर्ब 45 करोड 86 लाख रुपैयाँमा कारोबार भएको छ। बिहिबार सबै समूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये व्यापार समूहको परिसूचक सबैभन्दा बढी 7.3131% बढेको छ भने विकास बैंक र वित्त समूहको परिसूचक 6% भन्दा धेरैले बढेको छ। त्यस्तै उत्पादन तथा प्रशोधन र अन्य समूहको परिसूचक 5%, होटल तथा पर्यटन, जलविद्युत, लघुवित्त र निर्जीवन बीमा समूहको परिसूचक 4% भन्दा बढीले बढेको छ। यस दिन नेप्सेसँगै कारोबारमा आएका 2 दर्जन भन्दा बढी धेरै कम्पनीको शेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार भएको छ, जसमा नेपाल फाइनान्स, मैलुङखोला जलविद्युत कम्पनी, न्यादी हाइड्रोपावरको शेयर मूल्य 10%ले बढेर सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंक, शिवम सिमेन्ट, हाइड्रो पावर, नेपाल पुनर्बिमा कम्पनी, पास्थर पावर कम्पनी र सेन्ट्रल फाइनान्सको शेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। यता नेप्से परिसूचकमा उच्च अङ्कको सुधार आउँदा वरुण हाइड्रो पावर र गुराँस लघुवित्तको शेयर मूल्य भने घटेको छ। कारोबार रकमका आधारमा 9 करोड 95 लाख 20 हजार रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संसदको चालू अधिवेशनमै नागरिकता ऐन सम्बन्धी विधेयक पारित हुने दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत सो विधेयक पारित गर्न सकारात्मक रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले चालू अधिवेशनभित्रै पारित हुने बताउनु भएको हो। 64औं संसद दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नागरिकता ऐन सम्बन्धी विधेयकमा धेरै विवादहरू रहेकाले त्यसलाई विवादरहित बनाउन सरकारले गृहकार्य गरिरहेको बताउनुभयो। राज्य व्यवस्था समितिमा समेत सो विधेयकमा देखिएका विवाद निरूपण नभएको भन्दै मन्त्री कोइरालाले त्यसमा साझा बनाएर अघि बढ्न सरकार लागि परेको पनि बताउनुभयो। नागरिकता ऐन अहिले सरकारको र प्रमुख प्रतिपक्षको पनि प्रमुख सरकार र सबै दलहरूको प्रमुख सरकारको विषय हो, केवल सरकारको मात्र होइन। यसलाई जसरी पनि यही अधिवेशनमा गेट थ्रु गर्ने कुरा चाहिँ सरकारले गरिरहेको छ र त्यसमा प्रतिपक्षी एकदमै सकारात्मक हुनुहुन्छ। म त्यो उहाँहरूको सकारात्मक कुरालाई एप्रिसिएट गर्न चाहन्छु। हामी कन्स्ट्रक्टिभली इन्गेज भइरहेछौँ, कसरी विवाद रहित ढङ्गले। त्यहाँ तमाम विवादहरू छन् नागरिकता सम्बन्धी विधेयकमा। राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिको विधेयकमा थरो रिभ्यू भएर कम्प्रिहेन्सिभ डकुमेन्ट आछ। फरक पोलिटिकल पोजिसनहरू त्यहाँ बहुत राम्रोसँग देखिन्छ, तर त्यो पोजिसनहरूलाई लिएर गएर सिटिजनसिप जस्तो नेसनल इस्युमा हामी डिबेट गर्न हुँदैन। त्यसैले कमन ग्राउन्ड तयार गरौँ र सिटिजनसिप बिललाई चाहिँ अगाडि बढाउँ भन्ने उसमा सरकार छ र त्यसमा प्रमुख प्रतिपक्ष र अरू साथीहरू धेरै सकारात्मक हुन्छ। यो चाँडै आउँछ। कानुन मन्त्री कोइरालाले संसदलाई प्रभावकारी बनाउन सांसदहरूले योगदान दिन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
केही सांसदहरूलाई छोडेर संसद बैठकमा सांसदहरूको उपस्थिति नै नभइदिँदा कानुन निर्माणको काममा ढिलाइ हुन गएको उहाँको भनाइ थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारले अरबौंको आर्थिक चलखेल गरेर आयल निगमलाई व्यापारीको हातमा दिन खोजेको सत्तारूढ दलकै नेताको आरोप। किसानलाई मलको व्यवस्था गर्न नसकेको भन्दै आक्रोश व्यक्त। भारत लगायत मुलुकले धानको निर्यातमा प्रतिबन्ध लगाए नेपालमा खाद्य सङ्कट आउने सङ्केत। मुलुकको अर्थतन्त्रमा चुनौती झन थपिएको भन्दै गभर्नरद्वारा चिन्ता व्यक्त। र शेयर बजारमा उकालो लाग्ने क्रमले निरन्तरता पायो। परिषदमा करिब 75 अङ्कको हरियाली छाउँदा कारोबार रकम समेत 2 अर्ब 45 करोड नाग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।